गुड मर्निङ एभ्रिवान। आज फेरि हामी नेपाली व्याकरणबाट एउटा इम्पोर्टेन्ट लेसन पढ्न गइरहेका छौँ अनि आजको हाम्रो लेसनको टपिक छ समास। फर्स्ट अफ अल समास भनेको के हो भन्दाखेरि दुई वा दुईभन्दा धेरै शब्दहरू मिलेर एउटै सिङ्गो अर्थ दिने शब्द बनेमा त्यो समस्त शब्द हुन्छ र त्यस्तो मेललाई समास भनिन्छ। अर्थात् शब्दहरूको मेल नै समास हो। समासको विपरीत शब्द विग्रह हो। स्टुडेन्ट्स, यसबाट हामी के बुझ्छौँ भने दुई वा दुईभन्दा धेरै शब्दहरू एकअर्कामा कम्बाइन भएर अर्को एउटा सिङ्गल शब्द बनिने प्रोसेसलाई नै हामी समास भन्छौँ अनि यसरी बनेको शब्दलाई समस्त शब्द अथवा सामासिक शब्द भनिन्छ। यहाँ एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने शब्द निर्माण विभिन्न प्रकारले हुन सक्छ। अर्थात् हामीले विभिन्न प्रकारले नयाँ शब्द बनाउन सक्छौँ। जस्तो कि सन्धिको माध्यमबाट पनि हामीले नयाँ शब्द बनाउन सक्छौँ। उपसर्ग, प्रत्यय आदि जोडेर पनि एउटा नयाँ शब्द बनाउन सक्छौँ। अब यहाँ सन्धि, उपसर्ग, प्रत्यय भनेको के हो अब आउने भिडियोहरूमा बताउने छु। तर सिम्पली यति चाहिँ भन्न चाहन्छु कि यो सन्धि, उपसर्ग, प्रत्यय यी सबै वास्तवमा शब्द निर्माणका विभिन्न प्रक्रियाहरू हुन्। त्यस्तै आजको क्लासमा हामीले समासको विषयमा पढ्न गइरहेका छौँ अनि समास पनि शब्द निर्माणको एउटा प्रक्रिया हो। स्टुडेन्ट्स, आई वान्ट टु मेक यु क्लियर विथ सम एक्जाम्पल्स। यी इक्जाम्पलहरूमा दुई दुईवटा शब्दहरू कम्बाइन भएर एउटा सिङ्गो शब्द बनिएको छ। जस्तो कि नम्बर 1 मा राजाको र भवन दुई शब्दहरू मिलेर एउटा सिङ्गो शब्द राजभवन बनिएको छ। त्यसैले यहाँ राजभवन समास अथवा सामासिक शब्द हो। त्यस्तै नम्बर 2 मा वनमा र भोज दुईवटा शब्दहरू मिलेर वनभोज शब्द बनिएको छ। यसैले वनभोज पनि समास अथवा सामासिक शब्द हो। स्टुडेन्ट्स, अघि हामीले समासको परिभाषाको विषयमा पढ्दाखेरि एउटा कुरा पढेका थियौँ। त्यो के हो भने समासको विपरीत शब्द विग्रह हो। अब विग्रह भनेको के हो भन्दाखेरि सामासिक शब्दका पद वा अंशलाई अलग अलग छुट्याएर देखाउने कामलाई नै विग्रह भनिन्छ। अझ सजिलो रूपमा भन्नु हो भने कुनै पनि शब्द कुन कुन अंश वा पद मिलेर बनिएको हुन्छ त्यसलाई छुट्याएर देखाउनु नै विग्रह हो। जस्तो कि यी इक्जाम्पलहरूमा नै हेरौँ। राजदरबार यो एउटा सामासिक शब्द हो। अब यसलाई विग्रह गर्दा यस्तो हुन्छ राजाको दरबार। यसरी यहाँ राजदरबार सिङ्गो शब्दलाई दुईवटा अलग अलग भागमा छुट्याएको छ। यो नै हो विग्रह। अब कुरा गरौँ समासका प्रकारहरू। समास 6 प्रकारका छन्। सबैभन्दा पहिला नम्बर 1 मा रहेको छ तत्पुरुष समास। अब तत्पुरुष समास भनेको के हो भन्दाखेरि यो समासमा पछिल्लो भाग अथवा अन्तिम पद मुख्य हुन्छ अनि बीचको विभक्ति चिन्ह लोप हुन्छ। स्टुडेन्ट्स, विभक्ति भनेको कारकको चिन्ह हो। तत्पुरुष समासको इक्जाम्पलमा जस्तो कि राजाको पुत्र राजपुत्र, यहाँ राजपुत्र भन्दा हामीले राजा नबुझेर उसको पुत्रलाई बुझिरहेका हुन्छौँ। अथवा यहाँ पुत्र शब्द मुख्य छ, साथै राजाको पुत्र भन्ने शब्दहरूमा को विभक्ति चिन्ह हो जुन लोप भएर राजपुत्र शब्द बनिएको छ। यसैले यो तत्पुरुष समासको इक्जाम्पल हो।
नम्बर 2 मा रहेको छ द्विगु समास। अब द्विगु समास भनेको के हो भन्दाखेरि यो समासमा पहिलो पद संख्यावाचक विशेषण अथवा एडजेक्टिभ अफ नम्बर र दोस्रो पद संज्ञा अथवा नाउन हुन्छ। स्टुडेन्ट्स, जुन विशेषणले कुनै व्यक्ति वा वस्तुको संख्या बुझाउँछ त्यसलाई संख्यावाचक विशेषण भनिन्छ। अनि संज्ञा भनेको त सायद तिमीहरूलाई थाहा नै होला, कुनै व्यक्ति वस्तु वा स्थानको नाम बोध गराउने शब्दलाई संज्ञा भनिन्छ। अब द्विगु समासको इक्जाम्पलमा जस्तो कि दुई बाटोको समूह, दो बाटो। स्टुडेन्ट्स, यहाँ दो बाटो शब्दको पहिलो पद दो अथवा दुई संख्यावाचक विशेषण हो भने अन्तिम पद अथवा दोस्रो पद बाटो चाहिँ संज्ञा हो। यसैले परिभाषा अनुसार यो दो बाटो शब्द द्विगु समासको इक्जाम्पल हो। ओके, अब नम्बर 3 मा रहेको छ द्वन्द्व समास। द्वन्द्व समास भनेको के हो भन्दाखेरि यो समासमा पहिलो र अन्तिम दुवै पद मुख्य रहन्छ अनि यसमा र, वा जस्ता संयोजक अव्ययहरू अथवा कन्जक्सनहरू लोप भएको हुन्छ। स्टुडेन्ट्स, संयोजक अव्यय भनेको के हो भन्दाखेरि जुन अव्ययले दुई वा दुईभन्दा अधिक शब्द, वाक्यांश वा वाक्यलाई जोड्छ त्यसलाई संयोजक अव्यय भन्दछन्। अब द्वन्द्व समासको इक्जाम्पलमा जस्तै केटा र केटी, केटाकेटी। यहाँ केटाकेटी भन्दा हामीले केटा र केटी दुवैलाई बुझ्छौँ वा यी दुवै पदहरू मुख्य छन्। अनि एउटा कुरा, यहाँ जुन केटा र केटी भन्ने शब्दहरू छन् यसमा र चाहिँ संयोजक अव्यय हो जुन लोप भएर केटाकेटी मात्र भएको छ समास बनिँदा। अब नम्बर 4 मा रहेको छ कर्मधारय समास। कर्मधारय समास भनेको के हो भन्दा जुन समासमा विशेषण विशेष्य अथवा विशेषण विशेषणको मेल रहन्छ त्यसलाई कर्मधारय समास भनिन्छ। स्टुडेन्ट्स, यहाँ तिमीहरूलाई एउटा कुरा याद छ होला कि संज्ञा वा सर्वनामको विशेषता बुझाउने शब्दलाई विशेषण अथवा एडजेक्टिभ भनिन्छ भने विशेषणले जसको विशेषता बुझाएको हुन्छ त्यसलाई विशेष्य भनिन्छ। जस्तो कि मैले भने मोटो केटो, यहाँ मोटो शब्द विशेषण हो किनभने यसले संज्ञा शब्द केटोको विशेषता बुझाएको छ अथवा केटो कस्तो छ भन्दा मोटो छ भन्ने बुझिन्छ। त्यस्तै केटो शब्द चाहिँ संज्ञा साथै विशेष्य पनि हो किनभने यहाँ विशेषणले केटो शब्दको विशेषता बुझाइरहेको छ। अब कर्मधारय समासको इक्जाम्पलमा जस्तै ठुला दाइ, ठुल दाइ। यो इक्जाम्पलमा ठुला शब्द चाहिँ विशेषण हो अनि दाइ शब्द चाहिँ विशेष्य हो। यसरी यो इक्जाम्पलमा विशेषण र विशेष्यको मेल भएको छ। यसै कारण ठुल दाइ कर्मधारय समासको इक्जाम्पल हो।
नम्बर 5 मा रहेको छ अव्ययभाव समास। अब अव्ययभाव समास भनेको के हो भन्दाखेरि जुन समासमा पहिलो पद अव्यय हुन्छ त्यसलाई अव्ययभाव समास भनिन्छ। फेरि भएन, अव्यय अव्ययको मेलबाट पनि अव्ययभाव समास बनिन्छ। स्टुडेन्ट्स, यहाँ तिमीहरूले एउटा के कुरा याद राख्नुपर्छ भने जुन शब्दको रूपलाई हामीले कहिल्यै परिवर्तन गर्न सक्दैनौँ, अर्थात् जुन शब्द लिङ, वचन औ कारक आदिको कारणले पनि परिवर्तन हुन सक्दैन त्यसलाई अव्यय भनिन्छ। अनि अव्यय शब्दलाई अविकारी शब्द पनि भनिन्छ। अझ तिमीहरूले एउटा के कुरा याद राख्नुपर्छ भने कतिपय शब्दहरूको रूपलाई हामीले लिङ, वचन औ कारकको सहयोगमा चेन्ज गर्न सक्छौँ। जस्तो कि मैले एउटा शब्द भने शिक्षक, अब यो शब्दलाई मैले लिङको सहयोगमा शिक्षिका बनाउन सक्छु। फेरि यही शब्दलाई वचनको सहयोगमा शिक्षकगण अथवा शिक्षकहरू लेख्न सक्छु। अझ यही शब्दलाई कारकको सहयोगमा शिक्षकको, शिक्षकलाई इत्यादि बनाउन सक्छु। तर अव्यय शब्दलाई हामीले यसरी परिवर्तन गर्न सक्दैनौँ। जस्तो कि भोलि, पर्सि, प्रत्येक, यहाँ इत्यादि अव्यय शब्दहरू हुन् जसलाई हामी कहिले पनि परिवर्तन गर्न सक्दैनौँ। ओके, अब अव्ययभाव समासको इक्जाम्पलमा जस्तै मैले यहाँ लेखेको छु प्रत्येक वर्ष, प्रति वर्ष। यहाँ प्रति वर्ष भन्ने शब्दको पहिलो पद प्रति अव्यय शब्द हो। यसैले परिभाषा अनुसार प्रति वर्ष अव्ययभाव समासको इक्जाम्पल हो। अब अन्तमा रहेको छ बहुव्रीहि समास। बहुव्रीहि समास भनेको के हो भन्दा जुन समासमा अन्य अर्थ प्रदान हुन्छ वा आफ्नो शाब्दिक अर्थलाई छोडेर भिन्न अर्थको बोध गराउँछ त्यसलाई बहुव्रीहि समास भनिन्छ। जस्तै दश आनन्द अथवा मुख भएको दशानन। स्टुडेन्ट्स, यहाँ दशानन शब्दको अर्थ हो 10 आनन्द अथवा मुख भएको, तर हामीले दशानन भन्दा सिधै राउन्डलाई मात्र बुझिरहेका हुन्छौँ। यसैले दशानन बहुव्रीहि समासको इक्जाम्पल हो।